वास्तवमा श्रीयङ प्रभु हामी भित्रैको आफ्नो आत्माको हामी भित्र रहेको प्राणेश्वरको अभिनन्दन अभिवादन गरेको हरेकको भित्र रहेको जो आत्मा रूपमा विद्यमान ईश्वर या प्राणको रूपमा विद्यमान प्राणेश्वर उसलाई प्रभु भनेको। और त्यो त सबैभित्र छ, त्यो बिना कोही छ, त्यो बिना कोही छ, सासै चल्न सक्दैन, कसको हुने हो? त्यो बिना त श्वासै चल्न सक्दैन। जुन दिन त्यो प्राणेश्वर हाम्रो शरीरबाट निस्केर गयो त्यो दिन त श्वासै चल्न बन्द हुन्छ। तर यहाँ त हामी सबैले श्वास फेरि नै रहेका छौँ। त्यसको अर्थात् के हो भने हामी भित्र त्यो प्राणेश्वर हुनुहुन्छ, साक्षात ईश्वर जसले यो ब्रह्माण्डलाई चलाएको छ, त्यही ईश्वर जसले यो शरीर ब्रह्माण्डलाई चलाएको छ। उस प्राणेश्वरको स्मरण र अभिवादन गर्ने जो कला या मन्त्र, महामन्त्र, शरीरको, मनको र आत्माको जो महामन्त्र हो श्रीयङ प्रभु। हामीले यस्तो कसैलाई देख्यौँ श्रीयङ प्रभु भनेको, या कसैले कसैलाई श्रीयङ प्रभु भनेको देख्यौँ, त्यो कसैले कसैलाई भनेको आफूले आजलाई भनेको। यो भाषा हामी जबसम्म बुझ्दैनौँ, हामी श्रीयङ प्रभुको अर्थ बुझ्न। तपाईहरुले भारतमा एउटा महान तेलङ्गाना स्वामी भन्नेको नाम सुन्नु भएको छ? तपाईहरुले सुन्नुभयो होला? एकदम महान सन्त, अद्भुत अवस्थालाई प्राप्त गरिसकेका महान सन्त तेलङ्गाना स्वामी, मध्य दक्षिण भारतका एकदम महान सन्त तेलङ्गाना स्वामी। धेरै पहिलाको कुरा पनि होइन। उनी केवल योगस्थ हुन्थे, ध्यानस्थ हुन्थे। उनले आँखा खोले पनि उनी ध्यानमै मस्त हुन्थे। आँखा खोलेर संसार हेरे पनि उनी भित्रैकै संसारमा रमाउँथे। त्यति महान सन्त, अद्भुत अवस्था भनिन्छ त्यो अवस्था जो हरेक योगीहरूको लागि, हरेक साधकहरूको लागि एउटा सपनाको अवस्था हो, कल्पनाको अवस्था हो, अन्तिम इच्छाको अवस्था हो, अद्भुत अवस्था हो। कति महान सन्त तेलङ्गाना स्वामी जो अद्भुत अवस्थामा थिए, मस्त, हमेशा मस्त हुन्थे। उनले आँखाले हेरे पनि केही कुरा हेरिरहेका हुन्थे। उनले बाहिर हेरेका हुन्थेनन्, भित्र हेरेका, अनि भित्रै मस्त हुन्थे। भौतिक शरीर त केवल देखिने एउटा बाहिरी एउटा फोल मात्र त हो। त्यो भित्र के छ हामी त्यसलाई देख्न सक्दैनौँ। जस्तो हामी कोही गाडी, राम्रो नयाँ गाडी छ, के छ त्यो भित्र एकदम थोत्रो थर्ड क्लास चरित्रहीन मान्छे बसेको छ कि के छ, त्यो देख्न सक्छौँ? सक्दैन। कोही थोत्रो गाडी होला तर त्यो भित्र चरित्रवान दिव्य महान ज्ञानी मान्छे होला, देख्न सक्छौँ? सक्दैनौँ। त्यसै गरी यो शरीरमा बस्ने जो भित्रको जो महान अस्तित्व छ त्यसलाई हामी कसैले पनि देख्न, जान्न, बुझ्न सक्दैनौँ। अनि बाहिरैबाट हामीले के गर्छौँ? तुलनात्मक दृष्टिले या हाम्रो चेतना, हाम्रो बुद्धि, हाम्रो विवेक, हाम्रो आँखा, हाम्रो संस्कारले जतिसम्म भ्याउन सक्छ त्यही आधारले हामी त्यो अगाडिको कुरो या कुनै पनि वस्तुलाई हामी तुलना गर्ने प्रयास गर्छौँ। त्यसैमा कोही कोही फटा हुन्छन्, कोही कोही आफूलाई एकदम जानी हुन्छन्, एकदमै कार जस्तो बाटो बन्ने पनि प्रयास गर्छन्। त एकपटक तेलङ्गाना स्वामीलाई कसैले उनलाई गएर खिल्ली उडाउनको लागि चुनाको पानी बनाएर, सेतो दुध जस्तो बनाएर, लो बाबा दुध खाऊ भनेर चुनाको पानी घोलेर खान दिएछ। उनले यसो हेरे, दुधलाई हेरे, अनि त्यो मान्छेलाई हेरे जसले दिइरहेको छ, अनि उनले केही पनि भनेनन्। सबै चिज देखिसके उसको कालो कर्तुतहरू, अनि त्यो चुना पानी जो दुध भनेर खान दिएको थियो त्यो उनले सट्टै खाइदिए। केही प्रश्न गरेन उनले, किन ल्याए चुना पानी,
तैँले मलाई विचार गर्न आएको केही पनि भनेन उनले, मात्र के गरे स्वर्ट खाइदिए। 2-4 मिनट पछि के हुन्छ, त्यो मान्छे बाबुलाई जिस्कायो गयो। 2-4 मिनट पछि के हुन्छ, त्यो मान्छेको जसले त्यो पानी पिउन दिएको थियो चुनाको पानी, त्यसको भित्र त पेट यति दुख्न सुरु गर्यो कि उसले भमिट गर्दै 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 पेट मसाल्दै बाबा कहाँ आयो। केही समय त एकदम ठिकठाक थियो। जब ती तेलङ्गाना स्वामीलाई बाबालाई चुना पानी खान दियो, त्यसपछि त्यसको सारा असर त उसैलाको परेको छ। अनि यो कहीँ न कहीँ मैले गल्ती गरेँ, मेरो कर्मको फल हो, मैले गएर बाबालाई पनि भन्नुपर्छ भन्ने त्यसलाई त्यतिसम्म होस आएछ। अनि फर्केर बाबा भने, बाबा मलाई के भयो यस्तो, म यहाँबाट गएपछि त पेट भोमिटिङ डिसेन्ट्री सब हुन थाल्यो, पेट दुख्यो। बाबा यो के भयो, तैँले मलाई दुध खाना दिएको थिइस्, त्यसकै असर होला बाबु भन्यो। त्यति भन्दाखेरि बाबा त्यो त मैले तपाईँलाई विचार गर्नको लागि दिएको थिएँ, त्यो दुध होइन, त्यो चुना पानी हो, त्यसैले असर गरेको बाबु भन्यो। उसले त बाबालाई विचार गर्न आउँथ्यो, विचार गरेको थियो, तर बाबाले पनि ठिक छ विचार गर्नु। तर त्यसपछि त्यसले भने, बाबा मैले गल्ती गरेँ, मलाई माफ गरिदिनुहोस् न। ठिक छ, म माफी त गर्दैन, तर तैँले जुन कर्म गरेको छस् त्यो कुराको विषयमा तँलाई केही ज्ञान छ, त्यसको विषयमा तैँले केही बुझ्न सकेको छस्, त्यसको विषयमा तेरो बुद्धि तेरो विवेक लगाएको छस्, लगाएको छैन बाबा, त्यतिसम्म मलाई केही थाहा छैन। मैले त बाबालाई जिस्काउनु थियो, तपाईँलाई मजाकमा उडाउनु थियो, मैले गरेँ, मेरो त्यो अज्ञानता मलाई क्षमा गर्नु। जसलाई तैँले जिस्काएको छस्, जसलाई तैँले जिस्काउने, गिज्याउने या तुलना गर्ने, विचार गर्ने प्रयास गरिस्, त्यसको भित्र जुन अस्तित्व छ, जुन प्राणेश्वर छ, त्यही प्राणेश्वर तेरै भित्र छ। त्यही अस्तित्व हुनुको कारणले गर्दा तँ बाँचिरहेको छस्। जब तैँले तेरो शरीरमा चलाउने वाला जो अस्तित्व छ, जो शक्ति छ, या जो ईश्वर छ, या भगवान छ, त्यस्तै म या अर्काको शरीरमा त्यही नै हो। तैँले यदि अर्कालाई यदि यसरी नै दुःख दिने प्रयास गर्छस् भने जो तँभित्र छ त्यही मभित्र छ। जो मभित्रकोले भोग गर्छ, अनुभूति गर्छ, त्यो तँभित्रकोले अनुभव गर्छ। त्यही भएर तैँले मलाई दुःख दिएको थिइस्, तर त्यो दुःख तैँले आफूलाई नै दिएको, किनकि जो अस्तित्व तँभित्र छ त्यही अस्तित्व मभित्र छ। मेरो अस्तित्व मभित्रको अस्तित्वले दुःख पायो, तेरो भित्रको अस्तित्वले पनि स्वतः त्यही भोग गर्यो, त्यही दुःख पायो। त्यस कारणले गर्दा हामीले बाहिरी दृष्टिले मात्र हेर्नु हुँदैन, भित्रबाट हेर्नुपर्छ। हाम्रो भित्र सबैको एउटै अस्तित्व छ, सबैको भित्र एउटै हुन्छ, त्यो हो ईश्वरको अंश, जसलाई हामी आत्मा भन्छौँ, ईश्वरको अंश जसलाई प्राण भन्छ। यदि मेरो शरीर त्यही अस्तित्वले चलाएको छ भने अर्को शरीर, अर्को शरीर पनि त्यही अस्तित्वले चलाएको छ। चाहे त्यो पशु पंक्षी नै किन नहोस्, चाहे त्यो मान्छे नै किन नहोस्, चाहे मान्छेको जुनसुकै जाति होस्, जुनसुकै धर्मको होस्, स्त्री होस् या पुरुष होस्, बालक होस् या वृद्ध होस्, धनी होस् या गरिब होस्, पढेको होस् या नपढेको होस्, छ त एउटै, भित्रबाट त एउटै छ। जब त्यो व्यक्तिले जब तेलङ्गाना स्वामीलाई दुःख दियो, त्यो दुःख कसले भन्यो? स्वयं उसले आफैले अनुभव गर्यो, आफैलाई पीडा हुन सुरु गर्यो। त हामीले के बुझ्नुपर्छ भने जति पनि हामीले संसारलाई हेर्ने प्रयास गर्छौँ, संसारलाई जाँच्ने बुझ्ने प्रयास गर्छौँ, आफ्नो इच्छामा अर्थात् आफ्नो मनको इच्छामा संसारलाई हेर्ने या
त्यसलाई भाग बिलो लगाउने प्रयास गर्छौँ, त्यो हाम्रो मानसिक चेतना या मानसिक गतिविधि मात्र हो, एकदम बाहिरी क्रियाकलाप हो, भित्री होइन। भित्र सबै एउटै छ, भित्र सबैको एउटै छ, एउटै अस्तित्वबाट बनेको, एउटै अस्तित्व विद्यमान छ। त्यो भएर हामीले जब श्री ओम प्रभुको उच्चारण गर्छौँ, पहिला आफैलाई सम्मान गर्छौँ, आफैभित्र रहेको प्राणेश्वरलाई सम्मान गर्छौँ, त्यसैले हामीले प्रभु भनेको। हामीले गीता पढ्छौँ, भागवत के अनेक प्रकारका ग्रन्थ पढ्छौँ होइन, कथा पढ्छौँ, धर्म ग्रन्थहरूमा पढ्छौँ, भन्छ नि हे प्रभु भनेर प्रार्थना गर्ने कथा पढ्छौँ पढ्दैनौँ। हामी कसैमा नि केही फरक छैन। मैले सुरुमा नै भनेको हामी सबै योग्य, फरक हाम्रो मनस्थितिले पारेको छ, फरक हाम्रो मनका स्वार्थले पारेको छ, या त स्वर्गको लालचले पारेको छ, या त नर्कको डरले पारेको छ, या त भौतिकतामा धन सम्पत्ति कमाउनको डरले पारेको छ, या आफ्ना साना तुच्छ इच्छा पुरा गर्नलाई